माननीय सभामुख महोदय, आगामी वर्षको लागि आर्थिक मामिला मन्त्रीज्यूले असार 1 गते प्रस्तुत गर्नुभएको बजेटमाथि 5 गतेदेखि हिजोसम्म लगातार रूपमा माननीय ज्यूहरूले मन्त्रालयगत कुराहरूको बजेट विनियोजनको बारेमा यो सम्मानित सदनमा घनीभूत रूपमा छलफल गर्नुभएको छ। म यो सम्मानित सदनमा सहभागी हुनुभएका सबै माननीयज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यही सदनमा हामीलाई झकझक्याउने काम भएको छ, झकझक्याउने ठाउँ यही नै हो, सचेत गराउने ठाउँ यही नै हो। सचेत गराउनु भएकोमा पुनः हार्दिक आभार व्यक्त गर्दै आफ्नो धारणा राख्न चाहन्छु। सबैभन्दा पहिला सभामुख महोदय, मैले 2वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको हुँदा पहिला म स्वास्थ्य मन्त्रालयतिर प्रवेश गर्न चाहन्छु। स्वास्थ्य मन्त्रालयमा धेरै माननीयज्यूहरूले कुरा क्वेसन गर्नुभएको छैन, तथापि पनि केही माननीयज्यूहरूले कुरा उठाउनु भएको छ। मैले अघि नै भने आभार व्यक्त गर्न चाहन्छु। हामीले स्वास्थ्य मन्त्रालयको बजेट निर्माण गर्दै गर्दा यसपालि सायद पहिलोचोटि हुन सक्छ त्यसमा बिचौलियाको प्रवेश भएको छैन। बुँदागत रूपमा कुनै पनि बजेट शीर्षकमा मन्त्री स्वयं आफू संलग्न भएर बजेट बनाएको छौँ र यो बजेट प्रभावकारी भएको छ भन्ने मेरो विश्वास हो र कार्यान्वयनमा जाँदै गर्दा यो देखिने कुरा हो। त्यसकारणले बजेट अत्यन्तै प्रभावकारी तरिकाले निर्माण भएको छ भन्ने कुरा मेरो विश्वास हो र म यो सदनलाई यही विश्वास दिलाउन चाहन्छु। हामीले हाम्रो अस्पतालहरूलाई भनेको सरकारी अस्पतालहरूलाई, जुन प्रदेश मातहतको अस्पतालहरू छ, ती अस्पतालहरूलाई अब पूर्ण रूपमा व्यवस्थित गर्नुपर्छ भनेर एउटा नीति तयार गरेर निर्णय गरेर बजेट निर्माणमा सुरुदेखि नै प्रवेश गऱ्यौँ। धेरै माननीयज्यूहरूले स्थानीय तहको स्वास्थ्य संस्थाहरूको पनि माग लिएर आउनुभएको थियो, हामीले सम्बोधन गर्न सकेनौँ। केही माननीयहरूले आफूले सञ्चालन गरेको निजी अस्पतालको माग पनि राख्नुभएको थियो, त्यो पनि हामीले सम्बोधन गर्न सकेनौँ। त्यसको केही आक्रोश सदनमा देखा पर्यो, मलाई भन्नु केही छैन। मात्रै के गर्न खोजेको भने प्रदेशले जहिले पनि गाली खाने जिल्ला अस्पतालहरू छ, हामी मातहत सञ्चालन भएको अस्पतालहरू छ। हामी मातहत भइरहेको अस्पतालहरूलाई हामीले साधन र स्रोत र जनशक्तिले सक्षम नबनाउने अनि स्थानीय तहमा सञ्चालन हुँदै गरिरहेको अथवा सङ्घीय सरकारले सङ्घीय सरकार मातहत रहेको अस्पतालहरूमा हामीले इक्विपमेन्टहरू दिने, जनशक्ति स्थानीय तहतिर हस्तान्तरण गर्दै गर्दा गाली गर्ने ठाउँ चाहिँ कहाँ रहेछ भन्दाखेरि प्रदेश सरकारले सञ्चालन गर्दै गरेको अस्पतालहरू। जिल्ला अस्पतालमा गयो सेवा सुविधा प्राप्त नहुने, अनि स्थानीय तहतिर गयो, सङ्घीय अस्पतालहरूतिर गयो, अर्को सेवा सुविधा थप सेवा सुविधा प्राप्त हुने, अनि बिचमा रहेर गाली खानुपर्ने ठाउँ यो सङ्घीयतामा प्रदेश सरकार रहेछ। त्यसलाई यसपालि चिर्ने प्रयत्न गऱ्यौँ र माननीयज्यूहरूलाई म भन्न चाहन्छु र त्यति बेला पनि भनेको थिएँ मैले, बजेट माग भएर तपाईँहरूले जसरी मागेर आउनुभएको थियो, लेटर प्याडमा आएको थियो, मैले दिन नसक्ने अवस्थामा पुग्यौँ भनेर त्यति बेला पनि अनुरोध गरेको थिएँ। त्यही अनुसार हामीले बजेटलाई व्यवस्थापन गरेको छौँ र मलाई लाग्छ अब साउनदेखि यो बजेट कार्यान्वयन भएर जाँदै गर्दा पूर्ण रूपमा कार्यान्वयन भएर लागू भइसक्दा सायद प्रदेशको कुनै पनि माननीयज्यूले प्रदेशबाट सञ्चालित अस्पतालहरूमा जाँदै गर्दा गाली खानुपर्ने व्यवस्था चाहिँ अब रहन्न। हामीले दक्ष जनशक्ति ल्याउनका लागि पनि बजेट व्यवस्थापन गरेको छौँ र आवश्यक उपकरणहरू खरिद गर्नका लागि पनि त्यो जनशक्ति पठाएर मात्रै हुँदैन। अब कतिपय ठाउँमा कस्तो अवस्था रहेछ भने उपकरण छ, जनशक्ति छैन, काहीँ उपकरण छ, जनशक्ति छैन। त्यसको पूर्ण व्यवस्थापन गर्नुपर्छ। स्वास्थ्य संस्थाहरूको अस्पतालहरूको स्तरोन्नति मात्रै गरेर हुँदैन, अब जनशक्तिको पनि स्तर उन्नति हुनुपर्छ र उपकरणहरूको सामग्रीहरूको पनि अब
सबैलाई उपलब्ध हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। पूर्ण रूपमा यो बजेट कहीँ गएको छैन। हामी मात्र सञ्चालन भएको अस्पतालहरूलाई हामीले पूर्ण क्षमताको बनाउने कोसिस गरेको छौँ र मलाई के विश्वास छ भने बजेट पूर्ण रूपमा कार्यान्वयन आइसक्दै गर्दा हामी त्यसमा सफल हुन्छौँ भन्ने मैले विश्वास लिएको छु। जहाँसम्म यो कडा रोग लागेको व्यक्तिहरूलाई दिने बजेट कटौती गरियो भन्ने कुरा उठाउनु भएको छ। मानवज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, योभन्दा अगाडि बजेट निर्माण गर्नुभयो, 79 सालमा बजेट निर्माण गर्दै गर्दा त्यो शीर्षक राख्नुभयो, बजेट छुट्याउनु भयो कति, जम्मा 5 करोड, निवेदन दर्ता भयो कति, 28 करोडको निवेदन दर्ता भएको छ। अनि बजेट बनाउने मन्त्रीले त पुरा कार्यकाल सम्हाल्न पाउनु भएन, त्यसको घानमा म परेको छु र निकै लामो हाम्रो परामर्श र छलफल पछाडि त्यसलाई कार्यविधि संशोधन गरेर 13 करोडमा ल्याएर अनि बल्ल थपिए त्यो छुटिएको 5 करोड र थपिएर 9 करोड थपेर बल्ल अहिले वितरण भइरहेको छ। यस्तो परिस्थिति छ। प्रदेश सरकारको आर्थिक अवस्थाले त्यसलाई धान्न सक्ने अवस्था देखिएन। त्यसैले त्यो अवस्थालाई अहिले हामीले बिमासँग जोडेको छौँ। अब पूर्ण रूपमा कडा रोग लागेको व्यक्ति र उसको परिवारलाई निःशुल्क बिमाको व्यवस्था गरेको छौँ। त्यसको लागि 5 करोड रुपियाँ व्यवस्थापन गरेको छौँ। बिमामा जाँदै गर्दा पनि उहाँले 1 लाख रुपियाँ पाउनुहुन्छ। पहिला कडा रोग लागेको उहाँले 1 लाख पाउनुहुन्छ र बिमामा जोडिँदै गर्दा अर्को थप 1 लाख पाउनुहुन्छ र त्यो परिवारले आफ्नो कुनै परिवारमा कडा रोग लाग्दै गर्दा जति क्षति बेहोरेको हुन्छ उहाँहरूको पनि पूर्ण रूपमा बिमा गरिदिनुपर्छ भन्ने नीति लिएर सङ्घीय सरकारले जुन नीति लिएको छ त्यसमा टाइप हुने गरी, त्यसमा मिल्ने गरी हामीले यो बजेटको व्यवस्थापन गरेको छौँ। म त्यो विश्वास दिलाउन चाहन्छु र कडा रोगको बारेमा चाहिँ अब प्रदेश सरकारले धान्न सक्ने अवस्थामा छैन। अहिले पनि निवेदन दर्ता भएको फाइलहरू हेर्ने भने फेरि 28 करोड चाहिन्छ, त्यो अवस्थामा छ। तर 79 साल पछाडि त्यो 5 करोड बाँडिसके पछाडि फेरि निवेदन त दर्ता भएको छैन। मन्त्रालयमा अनौपचारिक रूपमा राखेको फाइलहरू हेर्दै गर्दा फेरि अर्को 28 करोड चाहिन्छ। सक्छ प्रदेश सरकारले? सबैलाई रहर छ पपुलर हुन, महत्त्वाकांक्षी छौँ हामी, सबै जोडिन चाहन्छौँ नागरिकसँग, तर ढुकुटीले साथ दिएन। त्यसकारण अब बिमामा जोडिनुपर्छ, बिमा मार्फत यसको सम्बोधन गर्नुपर्छ भनेर हामीले यसमा गएको कुरा म जानकारी गराउन चाहन्छु। र योभन्दा अगाडिको बजेटमा के आएको रहेछ भने एउटा पालिकाको 1 जना स्वास्थ्य स्वयंसेविकालाई सम्मान कार्यक्रम भनेर राखिएको रहेछ। त्यो मलाई खासै चित्त, म स्वास्थ्य मन्त्रीको हैसियतले मलाई बुझेन। 1 जनालाई मात्रै सम्मान गर्दै गर्दा काम त आखिरी सबैले गर्नुहुन्छ, काम सबैको उही हो। हामीले नथा पाएको रोग पत्ता लगाउने स्वास्थ्य स्वयंसेविका नै हो। ती स्वास्थ्य स्वयंसेविकाहरूको आत्मसम्मान हुनुपर्छ, प्रोत्साहन गर्नुपर्छ र सबैलाई एकै नास हुनुपर्छ भन्नका खातिर उहाँहरूलाई वार्षिक 5,000 रुपियाँ दिने गरी त्यसको पनि व्यवस्थापन गरेको छौँ। र यो हट्यो, पहिलाको सम्मानको कार्यक्रम छुटाइदियो, हामीले ल्याएको छुट्यो भन्ने कुरा होइन, अलिक बृहत रूपमा लाने कोसिस गरेको मात्रै हो। र सबैलाई सम्मान भयो भने यो राम्रो हुन्छ भन्ने ठानेर सबै हाम्रो प्रदेशभरिको स्वास्थ्य स्वयंसेविकाहरूलाई वार्षिक 5,000 रुपियाँ दिने व्यवस्था हामीले यसमा गरेको छौँ। र अर्को नयाँ कार्यक्रम दृष्टिविहीन विद्यार्थीहरूलाई एआई जडित चस्मा वितरण कार्यक्रम पनि राखेको छौँ। यो धेरै समस्या देखियो। एकै खालको हामी बच्चाहरू हाम्रो कोखबाट जन्मदैनन्, कोही जन्मदै समस्या भएर आफ्नो स्वास्थ्य समस्या लिएर जन्मिनुहुन्छ, तर विद्यालय गइरहनु भएको छ, पढ्नमा समस्या छ, अध्ययन गर्न समस्या छ। त्यही कारणले एआई जडित चस्मा वितरण गर्नुपर्छ भनेर पनि हामी स्वास्थ्य मन्त्रालय केन्द्रित भएको कुरा म जानकारी गराउन चाहन्छु। अर्को मानसिक रोगीहरूलाई उपचार गर्न हामी गाउँ-गाउँमा छौँ, हामीले डेटा हेरौँ। डेटा हेर्दै गर्दा धेरै समस्या हाम्रो प्रदेशमा देखियो मानसिक रोगको। कतिपयले सुसाइड गर्ने, आत्महत्या गर्ने र कतिपय मानसिक रोगीहरूलाई बोकेर काठमाडौँ पुर्याउनु पर्ने, कतिपयलाई सुँगुरखोर बाख्राखोरमा थुनिरहेको अवस्था पनि छ। अब त्यस्ता रोगीहरूलाई काठमाडौँ पुर्याउन सक्ने अवस्था त छैन। जो थुनिनु परेको छ त्यस्तो मान्छेलाई कसले काठमाडौँ पुर्याउने? अब सबै जिल्ला अस्पतालहरूमा यसको उपचार हुनुपर्छ भन्ने लागेर अब घुम्ती टोली हामी सम्भव हुन्छ, हामीले त्यो बजेटको व्यवस्थापन गरेको छौँ। सम्भव हुन्छ
सबै जिल्लामा व्यवस्थापन गर्छौँ, होइन भने मानसिक रोगीको उपचार गर्न र यसको निःशुल्क औषधिको व्यवस्था हामीले गरेको छौँ। जिल्ला अस्पताल मार्फत वितरण गर्ने र प्रत्येक महिनाको एकचोटि मानसिक डाक्टर दक्ष जनशक्ति त्यहाँ पुगेर उपचार गर्ने व्यवस्थापन पनि गरेको कुरा म जानकारी गराउन चाहन्छु। र अर्को अब यहाँ कुरा उठिरहेको छ, घाइघाइ सुन्छु 10 वर्ष मुनिका बालबालिकाहरूलाई दिएको सुविधा हटाइयो भन्ने सुन्छु। त्यसलाई पनि म माननीयहरूलाई जानकारी गराउन चाहन्छु, यो व्यवस्था हटेको छैन, यसलाई अलिक बृहत रूपमा लगिएको छ। पहिला एउटा मात्रै अस्पतालमा, सरकारी अस्पताल सबैमा दिने, तर बाल विशेषज्ञ डाक्टर नराख्ने र एउटा अस्पतालसँग सम्झौता गरेर सञ्चालन भइरहेको रहेछ। त्यसलाई हामीले तोड्यौँ। सबै अब सामूहिक हुनुपर्छ, सबैलाई साझा बनाउनुपर्छ भनेर बाल विशेषज्ञ डाक्टर हाम्रो सरकारी अस्पतालहरूमा नियुक्त गर्ने, त्यसको लागि बजेटको व्यवस्थापन गरिएको छ र तिनै अस्पताल, सरकारी अस्पतालहरू मार्फत अब 10 वर्ष मुनिका बालबालिकाहरूलाई उपचार गर्ने भन्ने व्यवस्था गरिएको छ। सबै अस्पतालहरूको जनशक्ति र औजार उपकरण गर्नका लागि 16 करोडसम्म अस्पताल हेरेर, चाप हेरेर 16 करोडसम्मको बजेटको व्यवस्थापन गरेको छौँ। यो बजेट हामीले कहीँ ल्याएको छैनौँ। यो बजेटलाई आवश्यकता हेरेर र ठाउँ हेरेर र बिरामीको चाप हेरेर यसको तथ्याङ्कको आधारमा 16 करोडसम्मको व्यवस्थापन गरेको छौँ। यसरी भयो भने सबै जनशक्ति व्यवस्थापन हुन्छ भन्ने ठानेर हामीले यो गरेको छौँ। र एम्बुलेन्सको कुराहरू उठिरहेको छ, कहिलेकाहीँ यो उठ्छ। यसलाई हामीले अहिलेसम्म वास्तवमा प्रदेश सरकार स्थापना भएको यतिका वर्ष भइसक्यो, हाम्रो अस्पतालहरूमा एम्बुलेन्स रहेनछ। जम्मा 4वटा अस्पतालमा अझैसम्म प्रदेश सरकारले एम्बुलेन्स दिन सकेको अवस्था रहेनछ। त्यसैले 4वटै अस्पताल कटारी, तेह्रथुम, ओखलढुङ्गा र सोलुमा एम्बुलेन्स खरिद गर्ने व्यवस्थापन पनि गरिदिएको छौँ। यो भयो भने मलाई लाग्छ अब बिरामी ल्याउनका लागि सजिलो हुन्छ भन्ने लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा, जनशक्ति बेगर केही गर्न सकिँदैन भन्ने त हामीले बुझेकै छौँ, तर यसको व्यवस्थापन गर्दै गर्दा अर्को हामीले कार्यविधि पनि अपनाएका छौँ। ल्याब टेस्टको हामीमा अत्यन्तै जटिल समस्या छ। अब हामीले हाम्रो प्रदेश ल्याब मार्फत तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, जुनै जिल्लामा तपाईँहरूले स्याम्पल निकाल्नुभयो भने पनि कुरियर मार्फत प्रदेश ल्याबमा ल्याएर परीक्षण गर्ने र प्रदेश ल्याबमा रिपोर्ट निकाल्न नसकेको परीक्षण हामी केन्द्रीय ल्याबमा लगेर परीक्षण गरेर दिने व्यवस्थापन गरेको छौँ। यो प्रदेश ल्याब मार्फत हुन्छ। र अब कुनै पनि टेस्ट गर्न स्वयं मान्छे अर्को अस्पताल जानु नपर्ने व्यवस्थापनको लागि पनि बजेट व्यवस्थापन गरिदिएका छौँ, जुन कुरा चाहिँ लागू भइसक्यो। अब सुरु पनि गरिदिएर हामीले त्यो कुरा सुरु पनि गराइदिइसकेका छौँ। र आयुर्वेद र यो चाहिँ आयुर्वेद अस्पताल लखनपुरलाई यो हामीले योभन्दा अगाडि एउटा सर्वेक्षण गरेको थियौँ, अनुसन्धान गरेको थियौँ। त्यसलाई चाहिँ कलेजको रूपमा लान सकिँदैन, अध्यापन गराउन सकिन्छ कि सकिँदैन भन्ने कुरा हेरेको थियौँ। सकिन्छ भन्ने जुन रिपोर्ट पेश भएको छ, त्यो रिपोर्टको आधारमा हामीले त्यो अस्पताललाई पनि स्तर उन्नति गर्ने र व्यवस्थापन गर्नेतिर लागेको कुरा म जानकारी गराउन चाहन्छु। र अन्त्यमा अब यो धेरै क्वेसन नउठेको ठाउँमा बोलिरहनु भन्दा पनि अब मैले अघि नै पनि भने, म फेरि पनि अनुरोधका साथ भन्छु, स्थानीय तहमा यसपालि हामीले कुनै पनि कार्यक्रम राखेनौँ, कुनै पनि इक्विपमेन्ट खरिद पनि गरेनौँ। हामीले दिने औषधिको अभाव अब हुन चाहिँ दिन्नौँ। हामीले औषधि व्यवस्थापनमा तपाईँहरूले अहिलेसम्म भोग्दै आएको, हामीले सुन्दै आएको, योभन्दा अगाडि स्वास्थ्य मन्त्रालयको औषधि खरिदमा होस् अथवा इक्विपमेन्ट खरिदमा होस् समाचारहरू कस्तो आउँथ्यो, त्यसलाई पूर्ण रूपमा प्रतिबन्ध गरेका छौँ हामीले। यो व्यथितिको थाकमाथि बस्न हुन्न, कुनै पनि व्यथितिको थाक स्वीकार्य छैन। त्यसकारणले यसलाई पूर्ण रूपमा बन्द गरिएको छ। र आगामी दिनमा तपाईँहरूले देख्नुहुन्छ भदौदेखि औषधि खरिदको प्रक्रिया सुरु हुने व्यवस्थापन पनि गरेको छौँ। यो सबैले जिम्मेवारी लिनुपर्छ। हामीले बुझेका छौँ जिल्ला अस्पतालमा जाँदै गर्दा औषधि पाइँदैन, स्वास्थ्य संस्थामा जाँदै गर्दा औषधि पाइँदैन। हाम्रो अधिकार क्षेत्रभित्र भएका, हाम्रो अधिकार क्षेत्रभित्र खरिद हुने जुन औषधि छ, त्यो औषधिको अभाव अब हुन नदिने गरी हामीले त्यो व्यवस्थापन गरिदिएको छौँ। जिल्ला अस्पतालबाट पनि खरिद गर्ने व्यवस्था मिलाएको छौँ, स्वास्थ्य संस्था मार्फत पनि खरिद गर्ने व्यवस्था मिलाएको छौँ र आपूर्तिबाट पनि खरिद गरेर हाम्रो 12 महिना
त्यो स्वास्थ्य संस्थामा औषधि पाउने व्यवस्थापन गरेको छौँ। योभन्दा अगाडि अहिले चालु वर्षमा हेर्नुभयो भने पनि यो अन्धकार छ। गएको बजेट सबै खरिद प्रक्रियाको लागि आपूर्तिमा राखिएको छ। अहिलेसम्म भर्खर औषधि दाखिला हुँदैछ। यो चालु वर्ष लागि छुट्याइएको बजेट हाम्रो विधि र कानुन र हामीले निर्माण गरेको बजेटले अब भर्खर खरिद गरेर आउँदैछ। अझै केही सामानहरू केही इक्विपमेन्टमा त अझै खरिद प्रक्रियामै छ भनेपछि कहिले हुन्छ त लागु। यस्तो परिस्थितिमा छौँ। यसलाई पूर्ण रूपमा तोड्न कोसिस गरेको छौँ र त्यही भएको कारण हामीले हाम्रो अस्पतालहरूलाई व्यवस्थित गर्नका लागि मैले भन्न खोजेको हामीले हाम्रो अस्पतालहरू प्रदेश मार्फत सञ्चालित अस्पतालहरू व्यवस्थित हुनुपर्छ। त्यहाँबाट त्यो अस्पताल अब चाहिँ नारी छाम्ने मात्र होइन, ढुकढुकी छाम्ने मात्र होइन, ब्लड निकाल्ने मात्र होइन, अब त्यहाँ उपचार पनि हुनुपर्छ भन्ने तरिकाले व्यवस्थापन गरेको छौँ। त्यहाँ उपचार हुन नसकेको अब ठुलो अस्पतालमा जानुपर्छ। त्यहाँबाट यहाँ जाने त्यहाँ जाने भन्न अब नपाउने गरी व्यवस्थापन गर्ने चाहिँ विधि अपनाएको कुरा म जानकारी गराउन चाहन्छु। र स्वास्थ्य मन्त्रालयमा धेरै कुराहरू नउठेको कारण मैले यतिमै बिट मार्ने अनुमति चाहन्छु। सभामुख महोदय, अब भौतिक मन्त्रालय मैले सम्हालेको अर्को मन्त्रालय भौतिक मन्त्रालयको बारेमा धेरै कुराहरू उठेको छ। त्यो कुराहरूको बारेमा धेरै प्रश्नहरू उठेको छ। त्यो प्रश्नहरूको बारेमा म अब प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, बहुवर्षीय योजनाका लागि हामीले 4 अर्ब 3 अर्ब 92 करोड विनियोजन गरेको छौँ। यहाँ क्वेसन उठ्यो, पूर्व भौतिक मन्त्रीले कुरा उठाउनु भयो र धेरै माननीयहरूले कुरा उठाउनु भएको छ। बहुवर्षीय योजना अलपत्र पर्ने भयो भनेर क्वेसन उठाउनु भएको छ। म अनुरोध गर्न चाहन्छु, पूर्व भौतिक मन्त्री मैले देखिरहेको छुइनँ। यहाँ कस्तो रहेछ भने प्रश्न गर्ने अनि उत्तर नसुन्ने प्रचलन अलिक यो गाह्रो व्यवस्था भइरहेको छ। कुरा उठाउने सुन्न हिचकिचाउने अलिक अप्ठ्यारो भइरहेको छ। उहाँले बजेट बनाउँदै गर्दा बहुवर्षीय योजनामा जम्मा 2 अर्ब रुपियाँ मात्रै विनियोजन गर्नुभएको रहेछ। त्यही बजेट अहिले हामीले सञ्चालन गरिरहेको छौँ। रकमान्तर गरेर अर्थ मन्त्रालयसँग रकमान्तर गरेर त्यसको तिर्ने प्रयत्नहरू गरिरहेका छौँ। अनि करिब 4 अरब छुट्याउँदा पनि बहुवर्षीय योजना अलपत्र पर्ने भयो भनेर कसरी देख्नुभयो? आफूले बजेट निर्माण गर्दै गर्दा 2 अर्ब छुट्याउने अनि 4 अर्ब छुट्टिँदा पनि त्यसको ठ्याक्कै डबल छुट्टिँदा पनि पुग्दैन भनिसके पछाडि यो अलिकति सुहाउँदिलो जस्तो देखिएन। त्यसकारणले म सबै मानवजीहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि बहुवर्षीय योजना छुटेको छैन। यसपालि हामीले बजेट निर्माण गर्दै गर्दाखेरि बहुवर्षीय योजनाहरूको इन्ट्री गर्नका लागि बजेटको व्यवस्थापन अर्थ मन्त्रालयले नै 4 अर्ब 17 करोड बजेट डबल क्ल्याप लगाएर पठाउनु भएको थियो, जुन भौतिक मन्त्रालयले चलाउन पाउँदैन थियो। त्यो बहुवर्षीय योजनामा मात्रै इन्ट्री गर्न पाइन्थ्यो। त्यो बजेट हामीले पूर्वाधार कार्यालयहरूलाई यसपालि हामी 14 जिल्लामा जाँदैछौँ। पूर्वाधार कार्यालय र शहरी भवन कार्यालयलाई एकीकृत गऱ्यौँ। एकीकृत गरिसकेपछि 14 जिल्लामा कार्यालय जाने भनिसकेपछि 14वटा जिल्लामा आफ्नो बहुवर्षीय योजना इन्ट्री गर्नु भनेर हामीले अर्थ मन्त्रालयबाट पठाएको जुन बजेट सिलिङ छ त्यसलाई हामीले पठाएको छौँ र त्यहीँबाट इन्ट्री भएर आएको छ। हामीले भेरिफाई गरेको छौँ। माननीयज्यूहरूले कुरा उठाउनु भएको छ बहुवर्षीय योजना छुट्यो। म इमान्दारीका साथ भन्छु, कुनै बहुवर्षीय योजना छुटेको छैन। छुटेको छ भने कसैले क्वेसन गर्दा हुन्छ। बहुवर्षीय योजना कसैको पनि छुटेको छैन र जति काम गर्छ त्यति भुक्तानी दिन भौतिक मन्त्रालय तयार छ। त्यसको अभाव, बजेटको अभाव अहिले पनि छैन, आगामी वर्ष पनि हुन दिँदैनौँ हामी। सरकार त्यति जिम्मेवार छ। गएको वर्ष त्यो तरिकाले बाँडिएको बजेटको व्यवस्थापन त हामी गएपछि हामीले त्यसरी गरिरहेको छौँ भने अहिले हामीले बनाएको बजेट हो। हामीलाई थाहा छ कति काम हुन्छ, कति बजेट दिनुपर्छ, कुन योजना कसरी सञ्चालन हुँदैछ भन्ने सबै प्राविधिक रिपोर्टको आधारमा बजेट विनियोजन भएको छ भनेपछि कसरी बजेटको अभाव हुन्छ? अहिले पनि कोही निर्माण व्यवसायी बजेट पाइन भनेर तपाईँहरूसँग ठोकिएको छ बहुवर्षीय योजनामा। बिहान अर्थमन्त्रीज्यूले क्याबिनेटमा भन्दै हुनुहुन्थ्यो, किन बजेटको फाइलहरू आइरहेको छैन भौतिक मन्त्रीज्यू भने? मेरैमा आइपुगेको छैन। कुनै निर्माण व्यवसायी हामी जिम्मेवार सरकार सञ्चालन गरिरहेको छ, जिम्मेवारपूर्वक नैतिक धरातलमा टेकेर सरकार सञ्चालन गरिरहेको छौँ नि। ल, एकजना निर्माण व्यवसायी
यो वर्ष भुक्तानी पाएन भनेर कोही आउँछ? हामीले आह्वान गरेको छौँ, हामीले पत्र पठाएका छौँ। असारको 24 गतेभित्र बजेट लिइसक्नुपर्छ। त्यो पछाडिको जवाफदेही हामी हुँदैनौँ, भौतिक मन्त्रालय हुँदैन भनेर हामीले पत्र पनि 14 वटा पूर्वाधार कार्यालयलाई प्रेषित गरिसकेको अवस्था छ। हामी यो अवस्थामा छौँ। र अर्को जुन अत्यन्तै चर्चाको विषय बनिरहेको अवस्थाको विषयभित्र म प्रवेश गर्न चाहन्छु, जुन क्रमागत योजना र अधुरा योजनाको बारेमा म माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। म आफू मन्त्रीको पद सम्हालिसके पछाडि मैले सबै पूर्वाधार कार्यालय र शहरी भवन कार्यालय मार्फत परेका अप्ठ्याराहरू, भुक्तानी दिन समस्याहरू लिएर आउनुहोस् भनेर पत्र पठाएको छु। आएको छ, हामीले छलफल गरेका छौँ। ती योजनाहरूको बारेमा हामीले क ख ग गरेर 3 श्रेणीमा छुट्याएका छौँ। छुट्याउँदै गर्दा उहाँहरूले पेश गर्नुभएको छ कि 24 गते भ्याट बिल काटिसकेको, भुक्तानी दिन बाँकी रहेको, अनुगमन भएको एउटा रातो किताबमा भएको, काम सम्पन्न भएको। दोस्रो, रातो किताबमा नभएको, काम पनि सम्पन्न नभएको, काम गरेको, भुक्तानी नपाएको। म पहिलोबाट सुरु गर्न चाहन्छु। पहिलोको लागि गएको वर्ष नै केही बजेट एउटा शीर्षक छुट्याइएको रहेछ र त्यहाँ 2 करोड रुपियाँ राखिएको रहेछ। काम सम्पन्न भएको, भ्याट बिल काटेको र 24 गते इन्ट्री भएको तर भुक्तानी दिन बाँकी। उहाँहरूलाई हामीले आउनुहोस्, भुक्तानी लानुहोस् भन्यौँ। हामीले सल्लाह गऱ्यौँ मन्त्रालयभित्र। 2 करोडले पुग्दैन होला, 4 करोड मागौँ, अर्थ मन्त्रालयसँग डबल मागौँ पैसा भन्यौँ। फाइल उठायौँ, तर मलाई कर्मचारी साथीहरूले भन्नुभयो यो योजना यही 2 करोड पनि लान सक्दैन, दिँदै गरौँ, पुगेन भने मागौँ भन्नुभयो। अर्थ मन्त्रालयले त्यो फाइल पुगेको छैन, अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ। अहिले पनि त्यस्ता योजनाको भुक्तानी दिन सक्ने ठाउँमा भौतिक मन्त्रालय छ, तर पनि सबै लान आउँदैन। किन नआएको? अनि तपाईँहरू भन्नुहुन्छ यता अप्ठ्यारोमा छ, उता अप्ठ्यारोमा छ। ऐन नियम कानुन पुरा गरेर आएकोलाई अहिले पनि म तपाईँहरूलाई भन्छु, अझै 24 गतेसम्म समय छ, त्यो शीर्षकमा बजेट छ, किन लिन आउँदैन निर्माण व्यवसायी? अनि कसरी रहन्छ त्यो अधुरो? एउटा योजना त्यो किसिमको छ। अब खमा जानुहोस्, सालबसाली योजना हो। रिपोर्ट के छ? सालबसाली योजना क्रमागत हुन्छ, सम्पन्न भइसकेको प्रतिवेदन छ, जति पैसा लाग्यो त्यतिको भुक्तानी भइसकेको अवस्था छ। अब तपाईँहरू भन्नुहुन्छ त्यो क्रमागत योजना छुट्यो, भुक्तानी लिन बाँकी छ, ऐन नियम कानुनअनुसार उसले भ्याट बिल काटिसकेको, दिन तयार अहिले पनि छ भौतिक मन्त्रालय। अर्थ मन्त्रालयसँग अझै पनि हाम्रो कार्यविधि अनुसार, ऐनअनुसार उहाँहरूले 2 करोडको 4 करोड बनाउने उहाँहरूलाई अधिकार छ दिने। ल्याउनुहोस् न, बनाऊ, कोही ल्याउनुहुन्न, तर अप्ठ्यारोमा परेको छ भन्नुहुन्छ। कसैले कोसिस गरिरहनु भएको छैन। त्यस्तो छ भने म अनुरोध गर्न चाहन्छु, ल्याउनुहोस्। अब खको मैले भनिहालेँ, सबैले रिपोर्ट के भन्छ? सालबसाली योजना हो। सालबसाली योजनालाई अधुरो योजनामा राख्ने हो भने अब नयाँ योजना बनाउने कि नबनाउने? त्यसो भयो भने त माननीयज्यूहरू, अहिले हामीले हालेका नयाँ योजनाहरू अर्कोचोटि क्रमागत हो। बहुवर्षीय योजनालाई कसरी बुझ्ने, क्रमागत योजनालाई कसरी बुझ्ने? यो म बडो अप्ठ्यारोमा परेको छु। त्यसरी हो भने कुनै पनि बजेट नयाँ बन्दैन। यसपालि हामीले हालेको बजेटलाई अधुरो मान्ने हो भने, क्रमागत मान्ने हो भने, अर्को वर्ष बनाउने बजेट कुनै पनि नयाँ योजनामा जाँदैन। त्यो परिस्थितिमा छ। अनि तपाईँहरूले पेश गर्नुभएको छ योजना, त्यो योजनाभित्र त्यही शीर्षक छिराइदिनु भएको भए पनि हुन्थ्यो नि त। 1-2 जना, 3-4 जना मलाई लाग्छ, 3-4 जना माननीयहरू बाहेक भौतिक मन्त्रालयबाट थप बजेट नपाउनु भएको माननीय को हुनुहुन्छ? अनि मन्त्रीले फोन गरेर माग्दै गर्दा नयाँ योजना दिने, अनि छुटो क्रमागत भनिदिनु भएपछि मैले कसरी बुझ्ने? जबकि भौतिक मन्त्रालयको जुन संरचना छ त्यो संरचनाले पठाएको रिपोर्ट त सालबसाली योजना हो, सकियो भन्छ, जति पैसा हो त्यो त सकियो भन्छ। र यो सालबसाली योजनामा बहुवर्षे ठेक्का गर्न कसरी पाइन्छ? कुन कानुन अनुसार पाइन्छ? एउटा मन्त्री तपाईँको साथी अथवा एउटा सचिव तपाईँ हाम्रो आफन्त जेल गएको हेर्न मन छ र? सालबसाली योजनाको बहुवर्षे ठेक्का हुन्छ?
कतिपय कार्यालयहरूले बहुवर्षे ठेक्का गर्नुभएको छ। असारको 31 गते पनि सम्झौता भएको छ झापामा योजना, पैसा छ सालभसाली, सम्झौता 31 गते असारको, जबकि कार्यविधिले ऐनले के भन्छ, असारको 24 गतेसम्म कानुनी हाम्रो व्यवस्था के हो, असारको 24 गतेभित्र भुक्तानी लिइसक्नुपर्ने व्यवस्था छ नि त। अनि यो व्यतिथिकोलाई अहिले चिर्ने प्रयत्न हामीले नगर्ने हो भने कसले गर्छ, मैले नगर्ने हो भने कसले गर्छ। नैतिक धरातलमा बलियो भएको मान्छे हो म, हेर्नुहोस् कहीँ पनि 1 इन्च सुकेको छैन, सुकिँदैन पनि। अनि त्यस्तो स्थितिमा बजेटहरू बसिरहेको छ। अब तेस्रो गृहवर्गको जुन योजनाहरू हेर्नुहोस्, रातो किताबले पनि चिन्दैन। 2081कोमा पनि 79-80कोमा पनि छैन, 80-81कोमा पनि छैन। अनि एकैचोटि अब 82-83कोमा राखेर बजेट दिउँ भन्ने प्रस्ताव पनि आएछ। शीर्षक राखिदिनु अरे, बजेट राखिदिनु अरे त्यही शीर्षकमा, अनि भुक्तानी दिने अरे। अलकत्र छर्केको छ, ग्राभेल गरेको छ, भुक्तानी दिनु भन्छ। त्यो मिल्छ? कुन चाहिँ कर्मचारीले मान्छ अहिले हालेको बजेट 79-80मा काम गरेको भुक्तानी दिन? त्यो बाँधिएर जाँदैन। हामी बाँधिएर जाँदैनौँ निर्णय गर्ने मान्छेहरू। त्यसले नयाँ काम गर्नु, मैले सोधेँ ल यो बजेट यो शीर्षकमा हाल्ने हो भने, नयाँ काम गर्ने गरी हाल्ने हो भने हालौँ भन्दा त्यो चाहिएन। अनि आफ्नो भुर्यानमा, आफ्नो सडकमा, आफ्नो छेउमा बन्दै गरेको सडकको बारेमा आम नागरिकले चासो राख्नुहुन्न? 79-80मा काम गरेको, रातो किताबले नचिनेको बजेटहरू यत्र तत्र बाँडिएको रहेछ। यो खास गरी झापा मोरङ सुनसरीमा हो र केही उदयपुरमा हो। अब उहाँहरूलाई मैले माला लगाइदिनु बाहेक अर्को विकल्प छ कि मैले हातकडी लाउनुपर्छ कि माला लगाइदिनुपर्छ? अनि हातकडी लाउने रहर त छैन। मैले त जम्मा श्रमदान गर्नुपर्छ, माला लगाइदिन मात्रै बाँकी छ अब त। त्यस कारणले यसमा बजेट हामीले छुट्याएनौँ। यो व्यतिथिको थाक कसै न कसैले आँट गर्नै पर्छ, कसै न कसैले चिर्नुपर्छ। यसमा यस्तो लबिङ निर्माण व्यवसायहरूले खास गरी गरिरहनु भएको छ। मर्मत शीर्षकमा बजेट पठाइएको छ, मर्मत शीर्षकमा रातो किताबले चिन्छ मर्मत शीर्षकको बजेट, अनि बहुवर्षे ठेक्का लगाएको छ। अर्को वर्षका लागि पनि सम्झौता गरेको छ। अनि त्यो योजना पनि बजेटमा राखिदिएर काम गरिदिनु अरे। अहिले बजेट राख्नु अरे अनि भुक्तानी लिन्छ अरे। यस्तो कुरा सकिँदैन। यस्तो कुराहरूलाई चिर्नुपर्छ। मैले मुख्यमन्त्रीज्यूसँग यो क्रमागत योजना र यो अलपत्र परेका योजनामा निकै लामो समयसम्म छलफल गरेँ। उहाँ पनि उभिनुभयो। उहाँलाई पनि प्रेसर नभएको होइन राख्नुपर्छ भनेर, तर हामीले सकेनौँ। म अर्को पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हिजो एकजना माननीयज्यूले बोल्दै हुनुहुन्थ्यो, यहाँ बिचौलियाको प्रवेश भयो कि बजेटमा भनेर। बिचौलियाको प्रवेश हुन चाहिँ खोजेको थियो। गएको वर्षहरूमा के भयो मलाई थाहा छैन, हेर्नु होला आफै। तर यो पालिको बजेटमा कर्मचारीको पनि बजेट छिरेको छैन। कर्मचारीहरू मार्फत पनि बजेट छिराउने प्रयत्न हुन्थ्यो रहेछ। त्यो हामीले हेऱ्यौँ। सबै मन्त्रीहरूले अलिअलि अनुभूति गर्नै भएको होला। तर मैले सम्हालेको दुईटै मन्त्रालयमा चाहिँ बिचौलियाको प्रवेश छैन। कुनै पनि ठाउँमा प्रवेश गर्न अवसर मैले दिएको छुइनँ। त्यो म विश्वास दिलाउन चाहन्छु र त्यसको जिम्मेवारी पनि म लिन्छु एउटा मन्त्रीको हैसियतले। त्यही भएर बजेट बनाउँदै गर्दा रात पनि बसेको त्यस कारणले हो। शब्दमा बसेका छौँ हामी। कुनै पनि बजेटमा बिचौलियाको प्रवेश नभएको कुरा म जानकारी गराउन चाहन्छु। अब अर्को कुरा साह्रै महत्त्वपूर्ण तरिकाले प्रमुख प्रतिपक्षी दल र विपक्षी दलहरूले उठाइरहनु भएको छ। तर आज सुन्ने बेलामा हुनुहुन्न। सुन्ने धैर्यता नभएपछि लोकतन्त्रमा अलिक अप्ठ्यारो पनि हुन्छ। म चाहिँ बजेट फेस गर्नुपर्छ, संसद फेस गर्नुपर्छ भनेर कुनै पनि दिन छुटेको छैन। बजेटप्रति संसदप्रति जवाफदेही हुनुपर्छ मन्त्री, त्यसकारण म कुनै दिन पनि छुटेको छैन। पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राईले बडो मजाकले कुरा उठाउनु भएको छ। आकाशतिर हेरेर बोल्नु पर्यो भन्नुभयो। त्यो गजबको कुरा छ। किन आकाशतिर हेर्नुभयो? आज आउनु भएन। उहाँसँग म आज नजर जुझाएर कुरा गर्न चाहन्छु नि, फेस टु फेस कुरा गर्ने।
फेस टु फेस कुरा गर्न नसकेपछि आकाशतिर हेर्ने हो। कता हेर्ने र? बजेट बिग्रिएको कसको पालादेखि हो? हामी गएको प्रदेशसभामा थिएनौँ होला, तर यो प्रदेशको जिम्मेवार नागरिक त हो नि, हामीले हेरिरहेका छैनौँ। अहिले जिम्मेवार मन्त्रालय त सञ्चालन गरिरहेछौँ नि, कार्यकारी भएर चलाइरहेका छौँ नि, हामीले हेर्दैनौँ त्यो फाइलहरू। तपाईँलाई म भन्न चाहन्छु यो सम्मानित सभामा, सभामुख महोदय, 2079-80 को बजेटलाई सामान्यतया मैले खोतल्ने प्रयत्न गरेँ। उहाँहरूले क्वेसन उठाएपछि, नत्र भने यसरी अर्काको फाइल खोल्ने हामीलाई त फुर्सद छैन। कसले के बोलो त्यो पछाडि मात्रै खोतलिने हो कुराहरू। कोट्याएपछि गनाउँछ भन्छ नि, एउटा नेपाली उखान्छ नि। उहाँले अस्ति गम्भीरतापूर्वक क्वेसन उठाउनु भयो, यत्रो फेरि विशेष समय लिएर कुरा उठाउनु भयो, अनि हामीले पनि खोल्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त। फाइल त त्यहीँ छ, आखिर हामीले हेऱ्यौँ। 2079-80 को बजेटमा हेर्दै गर्दा उहाँले बजेटमा यसपालिको बजेट सन्तुलनले गुमायो भन्नुभयो। 5 थरमा हेरेको 1 करोडभन्दा बढी बजेट लानुभएको रहेछ। भोजपुरमा हेरेको 2 अर्ब 27 करोड बजेट लानुभएको रहेछ। अनि त्यो चाहिँ झुरेस्ट भएन? राम्रो भयो, सुनाइदिनु होला, सुन्दै हेर्नुहुन्छ होला उहाँले। यो बजेट यो अहिले आगामी वर्षको लागि ल्याएको बजेट सबैभन्दा झुरेस्ट भयो भन्नुभयो। अनि 2 अर्ब 27 करोड लानु नपाउँदा झुरेस्ट हुने? यस्तो पनि हुन्छ? त्यति मात्रै हो र सभामुख महोदय? त्यति बेला 20वटा योजनाहरू बहुवर्षे बनाउनु भएको रहेछ होला। हाम्रो पार्टी पनि सरकारमा थियो, हामीले बुझेका छौँ राम्रो गरी। तर को हुनुहुन्थ्यो मुख्यमन्त्री र अर्थमन्त्री? हामी चिन्दैनौँ। 3वटा 5 थरमा 1 अर्ब 77 करोडको बहुवर्षे लानुभएको छ। 3वटा 20वटा बहुवर्षे बनाएकोमा 3वटा 5 थर जिल्लामा 1 अर्ब 77 करोडको लानुभएको छ। अनि भोजपुरको त भन्नै परेन, 6वटा। भोजपुरमा 6वटा 2 अर्ब 15 करोडको लानुभएको छ। अब के भयो यो 2 अर्ब 27 करोड माथि? असारमा 2 अर्ब 27 करोड, अनि असोजमा आइपुग्दा 2 अर्ब 15 करोड। यो के भयो? झुरेस्ट भयो कि राम्रो भयो? यो आज म सोध्न चाहन्थेँ उहाँलाई। उहाँले सायद खोज्नु भएको पनि यो होला जस्तो लाग्छ, खोजिदियोस् भनेर। आफू बजेटको प्रवृत्ति बिगार्ने र उहाँले ल्याउनु भएको, उहाँहरूको पालामा ल्याउनु भएको कतिपय बहुवर्षीय योजना अर्थले स्रोत सहमति दिएको छैन कि त्यो पनि बहुवर्षीय नै बनाउनु भएको छ। त्यो सम्हाल्ने जिम्मा पनि हामीले पाइरहेछौँ। भए भरका अगतिला काम, अवैध काम गरेर जानुभएको छ। त्यसलाई ल्याएर वैध बनाउने र सक्सेस गराउने, भुक्तानी दिने काममा चाहिँ आज हामी परेको छौँ। अनि रोस्टरमा उभिएको छ, झुरेस्ट बनिएको छ। आकाशतिर हेरेर बोल्ने भन्नुहुन्छ। यो प्रवृत्ति सबैले त्याग्नुपर्छ। यो राम्रो होइन। र अझै भनौँ सभामुख महोदय, अब यहाँ मैले आज साँच्चै बोल्ने गरी आएको थिएँ, तर उहाँ हुनुहुन्न, दुवैजना हुनुहुन्न। मङ्सिर 4 गते चुनाव भएको हो नि। कुन नैतिक बलले दिन्छ कि असोज हेर्नुहोस्, यहाँ कार्तिक 2 गते पनि बहुवर्षे बनाउनु भएको छ, जबकि उम्मेदवार भएर कुदिँदैछ नि। असोज 6 गते पनि बहुवर्षे बनाउनु भएको छ। असोज 13 गते पनि स्रोत सहमति लिनुभएको छ कि अर्थ मन्त्रालयबाट। मिल्ला सबै चिज हुने। मङ्सिरको चुनावमा उम्मेदवार भएका मान्छेहरू, टिकटको दौडानमा कुदेका मान्छेहरू असोजको 13 गतेसम्म बहुवर्षीय योजना लियो भएपछि, स्रोत सहमति दिएपछि अर्थ मन्त्रालयले के भयो? आफ्नो नैतिकता चाहिँ कहाँ पुग्यो? हेर्दै नहेर्ने अनि उक्साउने मानवजीहरूलाई बोलिदिनु पर्यो, जिउँदा मान्छेहरू बोल्नु पर्यो भन्दै हुनुहुन्थ्यो। गजब छ। आफूले गरेको, आफूले बजेट बिगारेको कुरा नथापाउँदै गर्दाखेरिको कुरा हो। जबकि त्यति बेला तपाईँ, हामीलाई थाहा छ, बहुवर्षको लोड 74-75 देखिको अहिलेसम्मको लोड अझै पनि 11 अरब छ, भौतिक मन्त्रालयमा मात्रै। अनि त्यो दायित्व, त्यो सम्पूर्ण कुराको सम्हाल्दै ल्याउँदै, क्रोनिक भएको योजनाहरूलाई ठेल्दै प्रदेश सरकारको प्रगति हो भनेर यो मुख्यमन्त्री हुँदाको, यो अर्थमन्त्री हुँदाको भनेर हामी चाहिँ देखाइदिँदै हिँड्दैछौँ। अनि रोस्टरमा उभिएपछि भ्याइदिइहाल्ने, यो प्रवृत्ति खासै राम्रो लागिरहेको छैन। यो सबै सचिनुपर्छ। सबै मान्छे जिम्मेवारीमा पुग्न प्रयत्न गरिन्छ, तर
कोट्याउने प्रयत्न गरियो भने अर्कोले पनि खाता खोल्छ खोल्छ भन्ने कुरा बुझ्नुपर्छ। अर्को पूर्व भौतिक मन्त्री गणेश उप्रेतीजी हुनुहुन्न क्या र? अघिसम्म त हुनुहुन्थ्यो। उहाँले पोहोर संसदमा जसरी भेट्नुभयो, यसपालिको भौतिक मन्त्रीले पनि त्यसरी नै भेट्नुपर्छ भन्ने उहाँको थुप्रो चाहना थियो, तीव्र चाहना थियो। उहाँले सबैतिर लबिङ गर्नुभयो, सक्सेस हुनु भएन। अनि दुईचोटि आफै आएर बोल्नुभयो। यहाँ बजेटमा पनि सहभागी लिनुभयो, दलको तर्फबाट विशेष समय लिएर पनि आफै बोल्नुभयो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले जसरी हामीले बजेट लगाएका छैन एउटै गाउँपालिकामा, हामी चाहिँ केन्द्रित भएको छैन, जिल्लालाई हेऱ्यौँ होला, त्यो अस्वाभाविक छ जस्तो मेरो ठाउँमा उभिएर हेर्नुहुन्छ भने त्यो अस्वाभाविक जस्तो मलाई लाग्दैन। तर उहाँले जस्तो म निर्वाचन केन्द्रित, पालिका केन्द्रित चाहिँ भएको छैन। र उहाँलाई म अनुरोध गर्न चाहन्छु, बजेट कसको पालामा बिग्रिएको छ भन्ने कुरा चाहिँ यथार्थ धरातलमा उभिएर कुरा गरियो भने मात्रै सान्दर्भिक हुन्छ जस्तो लाग्छ। नत्र भने सुन्दा मिठास हुन्छ, जवाफ पाउँदाखेरि त्यो साह्रै नमिठो हुन्छ। जसले जो पूर्व भौतिक मन्त्री हुनुहुन्छ, निवर्तमान भौतिक मन्त्रीहरू हुनुहुन्छ, यो बारेमा धेरै क्वेसन उठाउनु भएको छ। मैले धेरै खोज्ने पनि प्रयत्न गरिनँ, तर जसले खोज्नुभयो अब मैले पनि खोज्नै पर्ने हुन्छ नि त यसको बारेमा त। यही भन्न म चाहन्छु। र अब यो आरसीआईपीको बारेमा अस्ति मैले सदनलाई जिम्मेवारपूर्वक एउटा सरकारको भौतिक मन्त्रीको हैसियतले प्रदेश सरकारले गरेको निर्णय, मन्त्रीले गरेको निर्णयको बारेमा मैले जवाफ दिएँ, जानकारी गराएँ। आरसीआईपी भन्ने जुन परियोजना छ, यो ग्रामीण सडक सञ्जाल सुधार आयोजना, त्यो प्रदेश सरकार मार्फत सञ्चालन हुने भनेर हस्तान्तरण भएको छ। यही आयोजना मार्फत हाम्रो प्रदेशमा केही सडकहरू 26वटा सडकहरूको डिपिआर भएको छ, आइई भएको छ। र त्यो त्यति गरिसकेपछि यसको सम्पूर्ण जिम्मा प्रदेश सरकारलाई हस्तान्तरण भएको छ। योजना छनौट गर्ने अधिकार पनि प्रदेश सरकारलाई छ, कार्यान्वयन गर्ने अधिकार पनि प्रदेश सरकारलाई छ। मैले त्यही भएर हामीले निर्णय गर्यौँ, 5वटा आरसीआईपीको योजनाहरू हामीले छनौट गर्यौँ। छनौट गरिसके पश्चात ठेक्का प्रक्रियामा गयो, सम्झौता भयो। करिब 85-86 करोड पैसा बाँचेको छ हाम्रो प्रदेशमा आएको। त्यो बजेट प्रदेश सरकार मातहत प्रदेश सरकारले छानेको योजनाहरूमा लागू हुनुपर्छ भनेर हामीले निर्णय गरेर पठायौँ। तर सङ्घीय सरकारले त्यसलाई स्वीकार गरेन। खास गरी सङ्घीय सरकारको पनि शहरी विकास मन्त्रालयले त्यसलाई स्वीकार गरेको देखिँदैन। डोनर एजेन्सी एसियाली ब्याङ्क जुन छ, उहाँहरूले तपाईँले गर्नुभएको निर्णय ठिक छ, मन्त्री स्तरीय गरेको निर्णय पनि प्रदेश सरकारले लिएको कदम ठिक छ भनिरहनु भएको छ। यो संहिता अनुसार, संहिताको भावना अनुसार ठिक भएन भनेर उहाँहरू भनिरहनु भएको छ। हामी निरन्तरको संवादमा छौँ एसियाली ब्याङ्कसँग। तर केही व्यक्तिहरूको प्रभावमा त्यो निर्णय लागू नभइसके पश्चात अब त्यसको भरिया भएर बस्न सक्छ प्रदेश सरकार, कारिन्दा भएर बस्न सक्छ यो प्रदेश सरकार? बस्न सक्दैन। त्यही भएर हामीले अबको दायित्व, आरसीआईपीमा रहेको दायित्व जुन 12.5% छ, त्यो दायित्व हामी बेहोर्दैनौँ र आरसीआईपीको कार्यालय पनि राख्दैनौँ भनेर हामीले पठायौँ 2 गते चिठी। आपत्ति भयो प्रमुख प्रतिपक्षी दलको नेतालाई, आज हुनुहुन्न। उहाँले के भन्नुभयो अस्ति संसदमा मैले बोलिसके पछाडि, मुख्यमन्त्री र भौतिक मन्त्रीको जिल्लाको योजना छानेको कारणले गएको हो, त्यसको आक्रोश हो भन्नुभयो। अब उहाँ हुनुहुन्न, तर मैले सभामा त जानकारी गराउनु पर्यो। उहाँहरू हुँदा चाहिँ छान्नु भएको चाहिँ कहाँ थियो त योजना? म त झापातिरको त देख्दिनँ, फेरि 5 थरतिरै देख्छु, उदयपुरतिरै देख्छु। के भइरहेको छ त्यो चाहिँ? आफूले छानेको यो वैधानिक कुरा हो नि, यो सैद्धान्तिक कुरा पनि हो नि, र संविधानको मर्मअनुसार काम गरे हो नि। होला छान्दै गर्दा भौतिक मन्त्रीको, मुख्यमन्त्रीको, जिल्लाको पर्यो, तर त्यसको पहिचान उहाँहरूले गर्नुभएको होइन, आरसीआईपीले गरेको होइन। ल अरू जिल्लाको छान्नु पर्थ्यो, अरू भूगोलको छान्नु पर्थ्यो, हाम्रै जिल्लाको छानेको कारण नपरेको हो, नटेरेको हो। अनि संसदमा प्रमुख प्रतिपक्षी दलको नेताले जवाफ दिँदै गर्दा गैर जिम्मेवारपूर्वक जवाफ दिने, अनि संहिताको
ठुलो कुरा गर्ने? संहिताको मर्म विपरीत जसले खेताला प्रविधि अपनाउँछ त्यसको विरुद्ध लड्ने कि नलड्ने? मलाई लाग्छ लड्नुपर्छ। त्यही कारणले हामीले यो निर्णय गरेका हौँ। तर आत्तिनु पर्दैन, हामीले फेरि पनि भन्छौँ। दात्री निकाय जुन एसियाली बैंक छ उहाँहरूसँग बारम्बार कुरा भइरहेको छ र सँगै राखेर अस्ति पनि मैले जानकारी गराएको थिएँ। सङ्घको अर्थमन्त्री, शहरी विकास मन्त्री र यहाँको मन्त्रीहरू बिचमा बसेर छलफल गरेर त्यसलाई टुङ्ग्याउनुपर्छ भनेर लागिरहनु भएको छ। अनि यति राम्रो निर्णय संहिताको पक्षमा गर्दै गर्दा उसको जिल्लाको छानेन, त्यसकारणले आक्रोश पोखेको भन्दिने। आफूले छान्दै गर्दा कहाँनिर छाने भन्ने हेर्ने कि नहेर्ने, यो परिस्थिति देखिएको छ। त्यसकारण म सबै मान्छेहरूलाई हार्दिकताको पूर्वक अनुरोध गर्न चाहन्छु कि हामीले गलत निर्णय गरेका छैनौँ। अब जुन कुरा अर्को बजेट असन्तुलनको कुरा छ, यो पृष्ठभूमिहरूलाई हेर्दै जाँदा हेर्नुहोस् त, हामीले केही कुरा त मिलाउँदै ल्याउँदै गरेको त छ त। गएको वर्ष हामीले पेस गरेको योजना प्राप्त नगरेको होइन हामी नै। आज कसको काटिएको छ? सिलिङभित्रको भौतिक मन्त्रालयमा पेस गरेको योजना कसको काटिएको छ? नथपिएको मैले भने, नथपिएको तपाईँहरूले दिनुभएको 1-2वटा योजना छुटेको छ, मैले थपमा माग्दै गर्दा त्यसको जिम्मेवारी म लिन्छु। 5 जना माननीयज्यूलाई मैले राति फोन गर्दै गर्दा नउठ्दाखेरि छुटेको छ। तपाईँहरूले कल डिटेल हेर्नुभयो भने देख्नुहुन्छ। फोन नउठाइसकेपछि मैले तपाईँहरूले मलाई पेस गर्नुभएको योजना मैले छान्न सकिनँ। तर पछाडि त मैले सबै माननीयज्यूहरूलाई मैले सत्ता पक्ष मात्र होइन, फेरि प्रतिपक्ष साथीभाइहरू, प्रमुख प्रतिपक्ष साथीभाइहरूलाई पनि फोन गरेको छु। र के मात्रै गरिएको छ भने थोर धेर भनेको कुरा चाहिँ के हो भने केही कुरामा मैले सन्तुलन मिलाउन पनि कोसिस गरेको छु। अस्ति माघको अन्तिममा बहुवर्ष योजना हामीले 45वटा सडक पुल, 16वटा सडकलाई बहुवर्ष योजनामा लग्यौँ। त्यो लाँदै गर्दा जुन जुन माननीय जीवहरूको परेको छ नि योजना बहुवर्ष, यहाँ फेरि सत्ताको मात्र छैन नि, प्रमुख प्रतिपक्षको पनि छ, विपक्षको पनि छ। जसको बहुवर्षमा परेको छ केही कम्प्रोमाइज गरौँ र बजेट कम लगाउँ, बहुवर्ष उहाँको छ। किनभने बहुवर्ष जाँदै गर्दा 3 वर्षको लागि स्रोत सुनिश्चित भएको छ। 5 करोड 10 करोड भन्दाको मुनिको स्रोत सहमति भएको छैन नि त बहुवर्षमा। त्यसलाई आधार मानेर यसपालि हामीले 2 करोड छुट्याएको छौँ बहुवर्षलाई भने अहिले पनि फेरि अर्को पनि मेरै हुनुपर्थ्यो भन्ने जुन जिकिर छ त्यो चाहिँ सही हो जस्तो मलाई लाग्दैन। अस्ति बहुवर्ष लाँदा 2-3टा परेको छ, कसैको एउटा पनि परेको छैन। त्यसलाई ब्यालेन्स गर्ने कोसिस गर्दै हो। हामीले 79-80 जस्तो 20वटा लाने अनि 6वटा आफ्नैमा लाने त गरेको छैन, हेर्नु होला त्यो। अनि त्यो बहुवर्ष सहितको सिलिङ खोटाङको हेरेर 1 अर्ब लग्यो भन्नुको खासै मलाई चाहिँ राम्रो देखिरहेको छैन। अब खोटाङमा केही बजेट बढी गयो भन्ने कुरा उठाउनु भएको छ, त्यो सत्य हो, त्यो स्वीकार्छु र जिम्मेवारी पनि लिन्छु। किन जिम्मेवारी लिन्छु भन्दै गर्दाखेरि आज तपाईँ 14 जिल्ला छ हाम्रो प्रदेशमा, एकचोटि सर्वेक्षण गरेर हेर्नुहोस् त खोटाङ कहाँ छ? सबैभन्दा कम विकास भएको जिल्ला खोटाङ हो। तपाईँहरूले पहिलो प्रदेश सभाबाट बाँडिएको कालोपत्रे सडक, 1 निर्वाचन क्षेत्र एउटा, त्यो पनि खोटाङमा छैन। अहिले पनि खोटाङमा भित्री सडक एउटा पनि कालोपत्रे छैन। अनि त्यसको समाधान चाहिँ हामीले गर्न पर्दैन र? संयोग पर्यो होला म भौतिक मन्त्री भएँ, जो भौतिक मन्त्री भए पनि त्यसको सम्बोधन गर्न पर्दैन? त्यो समस्या खोटाङमा छैन। र अर्को, त्यसरी गर्दै गर्दा पनि मैले अरू जिल्लालाई अन्याय गरेका छैन, खोटाङलाई न्याय गरेको मात्रै हो। खोटाङ पछाडि पर्यो, त्यो भूगोललाई पनि उठाउनुपर्छ भन्ने कुरा मात्रै न हो। तर अरू मन्त्रीहरूले, पहिलाका मन्त्रीहरूले जस्तो विकराल रूपमा अरू जिल्लालाई अन्याय गरेर, अरू जिल्लालाई सौतेनी व्यवहार गरेर त त्यो बजेटको व्यवस्थापन त भएको छैन। खोटाङलाई न्याय गर्दै गर्दा अरू जिल्लाहरूलाई अन्याय गरेको छैन भन्ने मैले बुझेको छु, त्यो विश्वासमा छु। र
अब मैले महानुज्यूहरूले उठाउनु भएको जुन महत्त्वपूर्ण विषयहरूको जुन प्रश्न थियो त्यो प्रश्नहरूको उत्तर दिने कोसिस गरेको छु र सबैको उत्तर बढी मप्रति केन्द्रित थियो। मैले हेरिरहेको थिएँ, त्यो स्वाभाविक पनि हो, किनभने प्रदेश सरकारको बजेटको झन्डै दुईटा मन्त्रालय गर्दा झन्डै 50% बजेटको नेतृत्व गरेको थिएँ। त्यसकारणले त्यसलाई मैले अस्वाभाविक रूपमा लिएको छैन। तर एउटा मन्त्रालयमा बढी क्वेसन उठेको हुनाले प्रमुख प्रतिपक्षी दल, जिम्मेवार मैले सम्हालेको मन्त्रालयको सम्हालेका पूर्व मन्त्रीहरूले जुन कुरा उठाउनु भयो त्यसको चिरफार गर्नु थियो। तर संयोग के भयो भने उहाँहरू अनुपस्थित हुनुभयो। सभामुख महोदय, प्रश्न सोध्ने कपी चेक नगर्ने भयो भने कस्तो होला देश? आज त्यस्तै भएको छ। सुन्न नसक्नेले उत्तर प्रश्न नगर्यो भने यो संसदीय व्यवस्था राम्रो हुन्छ। जसले प्रश्न सोध्छ त्यसले सुन्न सक्नुपर्छ, सुन्ने धैर्यता हुनुपर्छ, धैर्यता घुमाउनु हुँदैन। त्यो भयो भने यो लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष बन्छ र लोकतन्त्र अलिक सुदृढ हुँदै गरेर जान्छ भन्ने कुरा विश्वास गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।